हेलो साथीहरू के छ तपाईँ सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु वेलकम ब्याक टु माई न्यू ब्लग सो साथीहरू म चाहिँ अहिले अफिसमा छु होइन अफिसमा अहिले बस्नु भइसक्यो होइन सो साथीहरू अहिले चाहिँ अफिसमा बस्दा बस्दा बोर लागिसक्यो त्यही भएर म एकछिन सोचेँ कि भ्लगिङ गरौँ भनेर सो ल साथीहरू अब चाहिँ म अब घरतिर जान्छु अफिस बन्द गर्ने टाइम भइसक्यो सबै मान्छेहरू गइसके एक्चुअली टाइम पनि आज त 7:30 भइरहेछ 7:30 बज्न लाहा सबजनाहरू गइसके साथीहरू आज काम पनि केही थिएन होइन बस्दा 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 भिडियो हेर्ने बस्ने अलिअलि काम गर्ने झ्याउ लागिसक्यो चाहिँ अब घरतिर जान्छु निन्द्रा लागिरहेको हिजो राति सुत्नु त सुत्यो यता चाहिँ मेरो गाडी उठिएको छ चार्जर त्यो मेरो चार्जर हो सिट फाटिसक्यो साथीहरू के गर्नु सो साथीहरू म चाहिँ अफिसदेखि घर पुगिसकेँ होइन जस्ट पुगेँ म पुग्ने बित्तिकै निखिल चाहिँ बाहिर जान्छु भनेर गयो अहिले अब आफ्नो ब्लग हेर्दैछु यही चिजदेखि थोडा मलाई बोल्ने तरिका अनि मलाई ब्लगिङ गर्ने तरिकाहरू मलाई अलि एडिटिङमा धेरै कुराहरूमा म के बोलिरहेको छु भनेर मलाई एउटा इम्प्रुभमेन्ट अनि आफ्नै भिडियोहरू हेरेर आफू के मिस्टेक कहाँनिर गरिरह भनेपछि अलिअलि यहीँदेखि म मिस्टेकहरूलाई म राम्रो बनाउन सक्छु क्या त्यही भएर अहिले जो छ नि कन्टिन्यू डेली ब्लगिङ म बोर नहुनु होला होइन म यही डेली अफिस देखाउँछ डेली घर आउँछ त्यही देखाउँछ मान्छेहरू यही हो कि स्टार्टिङ भनेको यही हो स्टार्टिङ अहिले प्रोसेसिङ म राम्रो बनाउन खोजिरहँ र कुनै दिन राम्रो बोल्न सकौँ राम्रो ब्लगिङ गरेर केही राम्रो देखाउन सकौँ अहिले पनि म बोल्दाखेरि पनि कति हिचकिचाइरहेको छु कति अड्किरहेको छु होइन सो यो चिज नहोस् के आगामी दिनहरूमा म 4-5 जना मान्छे छन् पब्लिकको भिड छ म त्यहाँ ब्लगिङ गरेर अलि केही बोल्दाखेरि पनि मान्छे हेरिरहन भने काहीँ नलजाउने अनि केही बोल्दाखेरि केही मिस्टेक नहुने नअड्किकन म बोल्न सक्ने त्यस्तो आफूभित्र इम्प्रुभमेन्ट ल्याउन चाहन्ला हो सो त्यही हो भिडियो चाहिँ हेरिदिनु होला होइन डेली ब्लगिङ हो बोर नहोइदिनु होला धेरै वर्ष अगाडिदेखि नै मेहनत गरिरहँ म अझ बिचबिचमा छोड्ने अनि बिचबिचमा आउने बिचबिचमा छोड्ने बिचबिचमा आउने दिक्क आएर क्या यहाँ भिडियो चलेन अब नबनाउने यहाँ भिडियो चलेन अब नबनाउने 3 महिना गायब 6 महिना गायब सालभरसम्म गायब होइन अब यो साल चाहिँ मैले बरु जे जसो हुन्छ यही सालदेखि मैले स्टार्ट गरिरहेको छु होइन कन्टिन्यू जो छ आफ्नो कन्टिन्यू अफिस जाने अफिसदेखि आउने अनि कहाँ जाने कहाँ म मन्दिर जान्छु कहाँ म खानपिन गर्न जान्छु कहाँ कुनै रिश्तेदारको घरमा जान्छु कहाँ जो पनि छ म त्यही एक्सप्लोर गर्न चाहन्छु त्यही देखाउन चाहन्छु आगामी दिनहरूमा म आफ्नो भिडियोमा इम्प्रुभमेन्ट ल्याउँला होइन सो आफूभित्र पनि इम्प्रुभमेन्ट ल्याउँला त्यति नै साथीहरू अहिले चाहिँ अब खाना पकाउनु पर्ने हो होइन खाना पकाएन म जस्ट आएँ अफिसदेखि आएर मलाई यो कुरा गर्न मन थियो होइन सो अब चाहिँ म खाना पकाउँछु दिपा चाहिँ आफ्नै दिदीको घरमा खाना खाएर आउने हुन् अब मोहितको लागि र म आफ्नो लागि खाना पकाउँछु यस्तै नै छ साथीहरू लाइफ आफ्नो भिडियोहरू यति ठुलो वाल टिभीमा हेर्न पाउँदा कति खुसी मन हुन्छ कति राम्रो लाग्छ हामी अरूको भिडियो त हेर्छौँ नि अरूको भिडियो टिभीमा राम्रो लाग्छ आफूलाई पनि लागिरहेछ कि मैले आजभोलि आफ्नो भिडियोमा अलिकति 5% 10% इम्प्रुभमेन्ट गरेको छु भनेर होइन 100% त अब पछि बिस्तारै भइहाल्ला भिजाइसक्यो होइन भिजाएर यता चाहिँ म प्याज फ्राई गरिरहेको छु भेज पलाउ खानु पऱ्यो अहिले दाल भात के खानु छिटो शरीरको हेरेर काम यसमा चाहिँ मैले अब हालिसक्यो मोटर हालिसकेँ फ्राई हालिदिनु पऱ्यो सो साथीहरू मेरो चाहिँ पलाउ पाकिसक्यो होइन मैले प्लेटमा पनि हालिसकेँ अब खान्छु एकदम भोक लागिरहेको छ
सो साथीहरू म चाहिँ खाना खान्छु है। बच्चाहरू पनि पुगेन, खेल्न गएछन् कि बच्चाहरू पनि। सो अब मलाई चाहिँ भोक एकदम लागिसक्यो। उनीहरूलाई पकाएर राखिदिएछु, अब आएर खान्छन्। म चाहिँ खान सुरु गर्छु। खै कस्तो भयो। मिठो भएको छ साथीहरू। धेरै दिनपछि पलाउ बना हो। जस मिठो नै भएको। हेलो साथीहरू, गुड मर्निङ। भर्खर म जस्ट उठेँ होइन, अहिले चाहिँ 9 बजिरहेछ। जस आज चाहिँ एकदम मस्त निन्द्रामा सुतेँ। नत्र बिहान 6 बजे 7 बजे निन्द्रा खुलिहाल्थ्यो। सो हेर्नु न, आँखाहरू सुन्नेको जस्तो भइरहेको नि, धेरै सुतेर। ज्योतिष पनि हेर्नु न, सुतिरहेको एकदम, स्कुल पनि जाने कि